प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको यो दिनहरूमा वर्तमान समयहरूमा सबै व्यक्ति अत्तालिरहेको छ, डराइरहेको छ अनि सबैको माइन्डमा यही क्वेसन छ कि अब के हुँदैछ, अब के गर्नुपर्ने हो, के भइरहेको छ। संसार चाहिँ यति साह्रो अत्तालिरहेको छ अनि प्रभुको जनहरूमा पनि यो कुरो क्वेसन आइरहेको छ कि प्रभुले के गर्दै हुनुहुन्छ, प्रभुले के गर्न चाहनुहुँदैछ, परमेश्वरले के चाहिँ रोज्दै हुनुहुन्छ हाम्रो जीवनबाट, के खोज्दै हुनुहुन्छ भन्ने प्रश्नहरू छ। अनि यो दिनहरूमा परमेश्वरले हाम्रोबाट खोज्नु भएको कुरो नि आराधनालाई खोज्दै हुनुहुन्छ। परमेश्वरले एउटा साँचो आराधकहरूलाई खोज्दै हुनुहुन्छ अनि परमेश्वरले आत्मा अनि सत्यतामा वर्शिप गर्ने आराधकहरूलाई खोज्दै हुनुहुन्छ। बाइबलमा हामी धेरै आराधकहरूलाई भेट्दछौँ, धेरै प्रकारको वर्शिपहरू उहाँहरूले चढाइरहेका हामी भेट्दछौँ। मलाई मजा लागेको एउटा आराधक छ जो चाहिँ पौल अनि सिलास, जसले चाहिँ नि आफ्नो सबै कुरो सकिँदै गर्दा नि वर्शिप गरेको छ। तपाईँले भेटाउन सक्नुहुन्छ। प्रेरित 16:24 यसो लेखेको छ, यस्तो हुकुम पाएर उनले तिनीहरूलाई जेलखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ढुङ्ग्रो ठोकेर राखिदिए। उनीहरूलाई चाहिँ के गरिदिइरहेको छ भन्दा नि उनीहरू चाहिँ एउटा जेलखानाको भित्री भागमा लगिरहेको छ अनि ढुङ्ग्रोहरू लगाएर साङ्लीहरू लगायो भने उनीहरूलाई चाहिँ नि बाँधिएको छ। दुईजना उनीहरू चाहिँ नि एउटा रुममा मात्र थुनिएर बसिरहेको छ। पौल र सिलासको जीवनहरू भने उनीहरूले विगत दिनहरूमा एकदमै शक्तिशाली काम गरिरहेको थिए प्रभुको। तर यहाँनिर के भइरहेको छ भन्दा नि पौल र अनि सिलास चाहिँ नि एउटा जेलखानामा थुनिएको छ, एउटा 4वटा दिवारको बिचमा मात्रै छ। पौल र अनि सिलासको जीवनमा चाहिँ नि उसको प्रोफेसीहरू चाहिँ नि सिद्धिएर गइरहेको छ। यस समयमा उसको दर्शनहरू चाहिँ नि बन्द भइरहेको छ, उसको फ्युचरहरू चाहिँ नि बन्द भइरहेको छ अनि उसको मेरिकलहरू चाहिँ नि बन्द भइरहेको छ। सबै कुरो चाहिँ उसको नि बन्द भइरहेको छ, सबै कुरो सकिएको छ अनि उसको त्यो हातहरूमा पनि साङ्ली लगाएर अनि बाँधिरहेको छ। त्यो समय थियो जब नि पौल र सिलासले चाहिँ नि हिँड्दै गर्दाखेरि परमेश्वरको वचन बोल्दै गर्दा ठुल्ठुलो कामहरू हुन्थ्यो, प्रभुको वर्शिप गर्थ्यो, प्रभुको आराधना गर्थ्यो। अनि पौल र सिलास अहिले कहाँनिर आइरहेको छ भन्दा नि जेलखानामा आइरहेको छ, त्यहाँ चाहिँ नि बन्द भइरहेको छ। उसको नि मिनिस्ट्री चाहिँ नि बन्द भइरहेको छ। यस समयमा उसको सेवाकाई चाहिँ नि बन्द भइरहेको छ अनि उनीहरूको जीवनमा चाहिँ नि एउटा प्रश्न छ, अब मैले के गर्नुपर्ने हो। हाम्रो नि सबै सेवाकाई चाहिँ नि सक्यो, हामीलाई चाहिँ नि यहाँ बन्द भएको छ, अब मैले के गर्नुपर्ने हो। र मलाई मजाको कुरो के लाग्छ भन्दा नि जब पौल र सिलासको नि हात खुट्टामा नि बन्धन थियो, उनीहरू चाहिँ नि बाँधिएको थियो, उनीहरू चाहिँ नि एउटा घेरोमा बसेको थियो जहाँबाट चाहिँ उनीहरू निस्किन सक्थेन, यस्तो अवस्थामा थियो। तर मलाई मजाको लागेको कुरा चाहिँ के छ भन्दा नि यहाँनिर 25 पदले यसो भन्दछ, तर आधा राततिर पौल र सिलास प्रार्थना गर्दै परमेश्वरको वचन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। मलाई मजा चाहिँ यो लाग्छ, उसको जीवनमा चाहिँ सबै कुरो सकिएको छ, प्रोफेसी सकिएको छ, हिलिङको कामहरू सकिएको छ, सबै कुरो सकियो। तर पौल र सिलासले केलाई रोज्यो भन्दा नि पौल र सिलासले यसलाई रोजेन कि
मेरो परमेश्वरको मैले आराधना गरेँ, परमेश्वरको लागि मैले धेरै कामहरू गरेँ, कुटाइहरू सहेँ। प्रभु तपाईँले मलाई किन यहाँनिर खाँदिरहनु भएको, बरु त म त मरिदिन्छु भनेन। त उनीहरूले के भने भन्दा नि परमेश्वरलाई वर्षिप आराधना गर्न रोजे। यो दिनमा हुन सक्ला तपाईँ एउटा रुममा मात्रै हुनुहुन्छ होला, यो दिनमा तपाईँको कामहरू खोसिरहेको होला, यो दिनमा तपाईँको आउने आम्दानी रोकिरहेको होला, यो दिनमा तपाईँको चुलोमा आगो नबोलेको होला, यो दिनमा तपाईँको भाँडामा खाने कुरो नहोला। यो दिनमा तपाईँ के गर्न चाहनुहुन्छ, यो दिनमा तपाईँ के गर्दै हुनुहुन्छ? के दिनमा पौल र सिला चाहिँ तपाईँ आराधना गर्न चाहनुहुन्छ? के दिनमा पौल र सिला चाहिँ तपाईँ परमेश्वरमा घुट्ना टेकेर प्रार्थना गर्दै परमेश्वरको भजन गाउन चाहनुहुन्छ? मलाई मजा लाग्छ। यी व्यक्तिहरूले चाहिँ नि कुटाइ खाएको थियो के पत्ता अगाडि हामी हेर्छौँ भने उनीहरू चाहिँ नि कुटिएको थियो। उनीहरूले आफ्नो घाउहरूलाई हेरेन, आफ्नो दुखाहरूलाई हेरेन, तर उनीहरूले नि परमेश्वरको आराधना गर्न कहिले पनि रोकेन। परमेश्वरले यो कुरा चाहँदै हुनुहुन्छ मण्डलीहरूबाट। यो महामारी हुँदै गर्दा, यो बिमारी बढ्दै गर्दा, अनिकाल बढ्दै गर्दा, सबै कुरो सकिँदै गर्दा के तपाईँ येशू ख्रीष्टलाई आराधना गर्दै हुनुहुन्छ? के तपाईँ येशू ख्रीष्टलाई नै आराधना गर्न चाहनुहुन्छ? परमेश्वरले आराधनालाई रोज्दै हुनुहुन्छ, परमेश्वरले आराधकहरूलाई खोज्दै हुनुहुन्छ। सबै कुरो सकिएको छ, तर पनि पौल र सिलासले चाहिँ रातिको मध्यरातमा चाहिँ नि लजाऊ जीवनसम्म भन्दै भजन गाइरहेको छ। लजाऊ जीवनसम्म येशूको नाममा प्रभुलाई आराधना दिन थाले। यस समयमा चाहिँ नि पौल र सिलासले चाहिँ नि भन्न थाले, म रोकिँदिनँ येशू गर्न तपाईँको आराधना भन्दै थाले। यस, मेरो जिउमा घाउ दुखिरहेको छ, मेरो भुँडीमा भोक लागिरहेको छ, मेरो हातहरू पनि बाँधिरहेको छ, म एउटै रुममा छु, तर पनि म तपाईँलाई आराधना गर्न रोकिँदिनँ भने जसै उसले भन्न थाले नि परमेश्वरले त्यो जग्गालाई यत्तिकै राख्नु भएन। त्यो जग्गामा परमेश्वरले ठुलो कामलाई गर्नुभयो, ठुलो शक्तिशाली कामलाई गर्नुभयो। 26 पदलाई हामी हेर्दाखेरि भेट्छौँ, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र जेलखानाका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उक्रिए र सबैका बन्धनहरू खुले। प्रेज द लर्ड। त्यो दुईजना पौल र सिलासले नै आराधना गरिरहेका थिए। जेलखाना हेर्छ नि भुइँचालोहरू चल्न थाल्यो, जेलखानाको नि त्यो बन्धनहरू फुट्लिन थाल्यो, जेलखानाको चाहिँ नि दैलोहरू उक्रिन लाग्यो। जसै तपाईँ आराधना गर्दै हुनुहुन्छ नि यो दिनहरूमा नि तपाईँको अभिषेकहरूको त्यो भाँडाहरूमा चाहिँ नि खोलिरहेको छ। जसै तपाईँ आराधना गर्दै हुनुहुन्छ नि यस समय नि परमेश्वरले तपाईँको लागि नयाँ महिमालाई खोल्दै हुनुहुन्छ। जसै तपाईँ यस समयमा आराधना गर्दै हुनुहुन्छ नि तपाईँको छिमेकीहरूमा नि त्यो बन्धनहरू फुक्लिँदै गएको छ। जसै तपाईँ आराधना गर्दै हुनुहुन्छ नि परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। के तपाईँ यो दिनहरूमा परमेश्वरलाई आराधना गर्न चाहनुहुन्छ? के यो दिनमा तपाईँ परमेश्वरलाई आराधना दिँदै हुनुहुन्छ? परमेश्वरले आराधकहरूलाई खोज्दै हुनुहुन्छ। यदि तपाईँ यो दिनमा गनगनाउँदै हुनुहुन्छ भने खोइ त प्रभुले गरेको भन्दै हुनुहुन्छ भने नि परमेश्वरले त्यहाँबाट महिमा गर्न सक्नुहुन्न। तपाईँ नि प्रभुले गर्नुहुन्छ होला नि त भन्दै तपाईँ यत्तिकै सुतेर बस्नुहुन्छ भने परमेश्वरले गर्नु सक्नुहुन्न त्यो काम। तर जसै तपाईँ सबै कुरोलाई छोडेर नि तपाईँ आराधना गर्नुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ तपाईँको दया जीवनभन्दा सी भन्दै तपाईँ गाउँदै हुनुहुन्छ भने नि तपाईँले चिच्चाउँदै परमेश्वरलाई आराधना गर्दै हुनुहुन्छ, धन्यवाद भन्दै हुनुहुन्छ भने नि परमेश्वरले नै अब त्यो ठुलो काम गर्दै हुनुहुन्छ।
तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले आराधकलाई खोज्दै हुनुहुन्छ। थ्याङ्क यू लर्ड। प्रभुले सबैलाई आशिष दिएको होस्। प्रभुलाई धन्यवाद। प्रभुले नि पौल अनि सिलास चाहिँ आराधकलाई खोज्दै हुनुहुन्छ। Amen. Praise the Lord.